Good morning, DXN. नमस्कार, गुड मर्निङ DXN टिभी फुल मस्तीको विशेष प्रस्तुति गुड मर्निङ DXN को अर्को नवीनतम अङ्कमा तपाईँ सम्पूर्णलाई स्वागत छ। म सञ्जीवको तर्फबाट आज पनि गुड मर्निङ DXN मा अर्को नयाँ विषयवस्तु लिएर हामी उपस्थित भएका छौँ। आजको विषयवस्तु रहेको छ, हामीले DXN को प्रोडक्टको बारेमा कुराकानी गरिसकेका छौँ। DXN ले प्राप्त गरेको प्रमाणपत्रको बारेमा कुराकानी गरिसकेका छौँ। DXN का प्रोडक्टले कसरी काम गर्छ र त्यसको मात्रा कसरी सेवन गर्ने त्यसको बारेमा पनि कुराकानी गरिसकेका छौँ। आजको प्रस्तुति विशेष छ, यो मानेमा विशेष छ कि आजको प्रस्तुतिमा हामी कुराकानी गर्न गइरहेका छौँ DXN ब्रान्डका कुलदेवता कुलदेवता भन्ने बित्तिकै तपाईले थाहा पाइसक्नु भएको छ। DXN ब्रान्डका संस्थापक दातुक डाक्टर लिम सियो जिनको बारेमा आज हामी तपाईलाई जानकारी दिन गइरहेका छौँ। उहाँको कसरी DXN मा प्रवेश गर्नुभयो, उहाँले के प्रमाणपत्र प्राप्त गर्नुभयो, उहाँको पढाइ के हो, कसो हो, त्यसको बारेमा आज उहाँको जानकारी सहितको प्रोफाइल चाहिँ आजको यस गुड मर्निङ DXN मा आज हामी प्रस्तुत गर्न गइरहेका छौँ। Good morning, DXN. हजुर, तपाईले थाहा पाइसक्नु भएको छ। आज हामीले तपाईलाई जानकारी दिन गइरहेका छौँ DXN ब्रान्डका कुलदेवताको रूपमा परिचित दातुक डाक्टर लिम सियो जिनको बारेमा हामी तपाईलाई जानकारी दिन गइरहेका छौँ। अब उहाँले DXN को स्थापना कसरी गर्नुभयो, किन गर्नुभयो, कहिले गर्नुभयो, उहाँको पढाइ के छ, समग्र जानकारी आज हामी तपाईलाई गुड मर्निङ DXN को आजको यो बसाइमा दिनेछौँ। र त्यो भन्दा पहिले तपाईलाई धेरै धेरै धन्यवाद। तपाईको माया प्रेम दिन प्रतिदिन हामीलाई बढिरहेको छ। यस्तै माया प्रेमको हामीलाई खाँचो छ। तसर्थ तपाईको त्यो माया प्रेम अझै बढ्दै जाओस्, सधैँ जागिँदै जाओस्, यो चाहिँ हाम्रो कामना रहेको छ। हामीलाई माया गरिदिनुस् है। र तपाईले भिडियो मन पर्यो भने शेयर, सब्स्क्राइब, लाइक के गर्नुपर्छ तपाई बुझ्ने हुनुहुन्छ, तपाईले गर्न सक्नुहुनेछ। र आजको जानकारीतर्फ अब हामी लाग्छौँ। आजको जानकारी रहेको छ DXN ब्रान्डका संस्थापक दातुक डाक्टर लिम सियो जिनको बारेमा आज हामीले जानकारी दिन गइरहेका छौँ। तपाईले देखिरहनु भएको छ मेरो डेस्कटपमा पनि तपाईले दातुक डाक्टर लिम सियो जिनको तस्बिर देखिरहनु भएको छ। तपाईले धेरैले चिन्नु भएको छ जो DXN सँग आबद्ध हुनुहुन्छ। उहाँले दातुक डाक्टर लिम सियो जिनलाई चिन्नु भएको छ। यदि DXN मा भर्खरै आबद्ध हुनुभएको छ, DXN का सामग्री प्रयोग गर्दै हुनुहुन्छ भने तपाईले आज चिन्ने मौका पाउनु भएको छ हाम्रो DXN ब्रान्डका कुलदेवता यानि कि संस्थापक दातुक डाक्टर लिम सियो जिनलाई। र धेरै DXN प्रेमीहरू र DXN मा आबद्ध जति पनि परिवारमा भित्र हुनुभएका जति पनि सदस्यहरू हुनुहुन्छ, उहाँहरूले दातुक डाक्टर लिम सियो जिनलाई चाहिँ लिभिङ गड यानि कि जीवित भगवानको रूपमा पनि मान्ने गर्नुहुन्छ। किन जीवित भगवानको रूपमा मान्नुहुन्छ त्यो पनि म तपाईलाई जानकारी दिन चाहन्छु। कुनै पनि व्यक्ति कुनै अप्ठ्यारो समस्या केहीमा परेको छ र त्यो व्यक्तिलाई अर्को व्यक्तिले सहयोग गरेर त्यो व्यक्ति त्यो समस्या अप्ठ्यारोबाट मुक्ति पाएको छ र त्यो समस्याबाट उसले समाधान गर्न सफल भएको छ भने हाम्रो लागि त्यो व्यक्ति के हुन्छ? भगवान हुन्छ। त्यस्तै DXN ब्रान्डका सामग्रीहरू प्रयोग गरेर धेरै मान्छेहरूले नयाँ जीवन प्राप्त गरिरहेका छन्। नयाँ जीवनसँगै विभिन्न समस्याहरूबाट उनीहरूले मुक्ति पाएका छन्, त्यहाँबाट समाधान पाएका छन्। त्यसले गर्दा पनि धेरै व्यक्तिहरूको लागि संस्थापक डाक्टर दातुक लिम सियो जिन चाहिँ के हुनुहुन्छ?
लिभिङ गड यानि कि जीवित भगवान हुनुहुन्छ। त्यसैले उहाँको चर्चा परिचर्चा हरेक कार्यक्रममा हुने गर्छ र DXNलाई स्थापना गर्दाखेरि उहाँले जुन एउटा मेहनत जुन दुःख र यो रातो च्याउ खोज्दाखेरि गरेको रिसर्च 10 वर्षको समय खर्चेको हैन यी विविध कारणले गर्दा पनि आज उहाँको यो मेहनत सफल भएर उहाँले खोज्नुभएका जुन कुराहरू छन् गानोदरमा यानि कि रातो च्याउ हामीले सेवन गर्न पाएका छौँ। तसर्थ उहाँको लागि चाहिँ तपाईँ आफ्नै स्थानमा बसेर क्ल्याप गर्न चाहिँ नबिर्सिनु होला है। अब जाउँ उहाँको परिचयतर्फ। अब उहाँले के प्राप्त गर्नुभएको छ, कसो छ, DXNलाई किन राम्रो मानिन्छ र संस्थापक भएको हिसाबले दातुक डाक्टर लिम सियो जिनले कस्ता कस्ता पदक पुरस्कार पाउनुभयो DXNले गर्दा, किन पाउनुभयो, त्यसको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। मैले अघि नै भने तपाईँलाई DXN कम्पनीको संस्थापक तथा कार्यकारी प्रमुख हुनुहुन्छ दातुक डाक्टर लिम सियो जिन। अब मैले दातुक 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 भनिरहेको छु, यो दातुक भनेको के हो भन्ने पनि तपाईँलाई लाग्न सक्छ। यसको बारेमा म तपाईँलाई एकछिनमा जानकारी दिन्छु, तसर्थ तपाईँ हामीसँगै रहनु होला। र उहाँ चाहिँ चाइनिज मूलको मलेसियन नागरिक हुनुहुन्छ। उहाँ चाहिँ चीनमा जन्मिनु भएको र अहिले हाल मलेसियाको नागरिक हुनुहुन्छ। यस्तै सन् 1997 मा होलिस्टिक मेडिसिनबाट चाहिँ उहाँ विद्यावारिधि हासिल गर्नुभएको थियो दातुक डाक्टर लिम सियो जिनले। सन् 1997 मा होलिस्टिक मेडिसिन विद्यावारिधि चाहिँ उहाँले हासिल गर्नुभएको थियो। अब के हो त होलिस्टिक भन्ने तपाईँलाई लाग्न सक्छ है। म यो होलिस्टिक मेडिसिनको बारेमा अलिकति तपाईँलाई जानकारी दिन चाहन्छु। होलिस्टिक मेडिसिन भनेको यस्तो हैन चिकित्सा के भन्छ पढाइ शैक्षिक योग्यता भन्छ नि। होलिस्टिक मेडिसिन भनेको तपाईको टाउकोको कपालदेखि तपाईको पैतालासम्म आउने समस्याको लागि एउटै सामग्री प्रयोग गरेर त्यसको समाधान गरिन्छ भने त्यसलाई होलिस्टिक मेडिसिन भनिन्छ। तपाईले बेला बेलामा विभिन्न मिडियाहरूबाट पनि सुनिरहनु भएको हुनसक्छ नि। एउटै औषधि मेडिसिन अथवा सामग्री प्रयोग गरेर धेरै समस्या चाहिँ समाधान गरिन्छ भन्ने टाइपको तपाईले विभिन्न विज्ञापनहरू सुनिरहनु भएको हुनसक्छ। त्यस्तै होलिस्टिक मेडिसिन भनेको चाहिँ मैले अघि नै भने शिरको कपालदेखि पैतालासम्मको लागि एउटै सामग्री प्रयोग गरेर हामीले त्यो समस्याबाट समाधान प्राप्त गर्न सक्छौँ भने त्यसलाई होलिस्टिक मेडिसिन भनिन्छ। नत्र सामान्य के हुन्छ भने कुनै पनि समस्याको लागि हामीले हरेक जुन समस्या हो त्यो समस्याको लागि हरेक समस्याको लागि एकुन्टा मेडिसिन युज गर्नुपर्छ। टाउको दुखेको लागि टाउको दुखेको छुट्टै, ग्यास्ट्रिकको लागि ग्यास्ट्रिकको छुट्टै, आँखा दुख्यो भने आँखा दुखेको छुट्टै, दाँत दुख्यो भने दाँत दुखेको छुट्टै, त्यस्तो छुट्टा छुट्टै हामीले मेडिसिन युज गर्नुपर्छ। नर्मल्ली मेडिकल मेडिसिनहरू हामीले युज गर्यौँ भने। तर होलिस्टिक मेडिसिनमा के हुन्छ भने एउटै मेडिसिन यानि कि एउटै सामग्री प्रयोग गरेर एक वा एक भन्दा बढी समस्या स्वास्थ्य समस्या निको पार्नको लागि चाहिँ होलिस्टिक मेडिसिनको प्रयोग गरिन्छ। यो चाहिँ मैले तपाईलाई होलिस्टिक मेडिसिन के हो त त्यसको बारेमा जानकारी दिएँ। सन् 1997 मा होलिस्टिक मेडिसिनबाट उहाँले विद्यावारिधि हासिल गर्नुभएको थियो। यस्तै सन् 2002 मा अल्टरनेटिभ मेडिसिनमा उहाँले डाक्टर उपाधि प्राप्त गर्नुभएको थियो। अब अल्टरनेटिभ भन्ने के हो त फेरि है, यसको बारेमा म तपाईलाई जानकारी दिन चाहन्छु। अल्टरनेटिभ मेडिसिन भनेको यो हामीले जुन प्रयोग गरिरहेका छौँ नि पश्चिमा मेडिसिनहरू भन्छौँ नि हामीले हैन, यो मेडिसिनको ठाउँमा अरू मेडिसिनहरू अल्टरनेटिभ भन्छन्। नामबाटै क्लियर छ नि अल्टरनेटिभ। एउटा मेडिसिन यो धेरै मेडिसिनको ठाउँमा एउटा कुनै मेडिसिन युज गरेर त्यसलाई त्यो समस्यालाई ठिक पारिन्छ भने त्यसलाई अल्टरनेटिभ मेडिसिन भनिन्छ हैन। अल्टरनेटिभ मेडिसिनमा पनि उहाँले
सन् 2002मा अल्टरनेटिभ मेडिसिनबाट उहाँले डाक्टर उपाधि प्राप्त गर्नुभएको थियो। यस्तै सन् 2002मा मिलेनियम तथा अल्बर्ट स्विज पुरस्कारबाट चाहिँ उहाँ सम्मानित हुनुभएको थियो। यो चाहिँ विश्वको निकै परिचित र निकै सम्मानजनक चाहिँ यो पुरस्कारको रूपमा यसलाई मानिन्छ। मिलेनियम तथा अल्बर्ट स्विज पुरस्कारलाई चाहिँ मानिन्छ। त्यहाँबाट सन् 2002मा उहाँ सम्मानित हुनुभएको थियो। यस्तै इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजीबाट स्नातक तह उहाँले पुरा गर्नुभएको थियो। इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजीबाट चाहिँ उहाँले स्नातक प्राप्त गर्नुभएको थियो, स्नातक गर्नुभएको थियो दातुक डाक्टर लिम सियों जिनले। यस्तै सन् 2005मा मलेसिया सरकारबाट दाँतो पुरस्कार प्राप्त गर्नुभएको थियो। अब मैले अघि तपाईलाई भनेको थिएँ यो दातुक डाक्टर लिम सियों जिन, दातुक डाक्टर लिम सियों जिन, मैले बारम्बार यो नाम चाहिँ उच्चारण गरिरहेको छु। अब दातुक भनेको के हो र दाँतो भनेको के हो त्यो म तपाईलाई जानकारी दिन गइरहेको छु। सन् 2005मा मलेसिया सरकारबाट उहाँले दाँतो पुरस्कार प्राप्त गर्नुभएको थियो। अब यो दाँतो पुरस्कार भनेको एउटा सम्मानजनक पुरस्कार हो जुन मलेसियन सरकारले आफ्नो समाज, देश र राष्ट्रको लागि एकदम समाजसेवी काम, उदाहरणीय काम जसले गरेको छ त्यसलाई दिने पुरस्कार हो दाँतो है। र दाँतो भन्दा माथिको स्टेपको पुरस्कार हो दातुक। अब त्यो दातुकको बारेमा म तपाईलाई जानकारी दिन्छु। सन् 2019मा मलेसियन सरकारबाट उहाँले दातुक पुरस्कार पाउनुभएको थियो। मैले भर्खरै तपाईलाई जानकारी दिएँ दाँतो पछि दातुक उपाधि चाहिँ प्राप्त गरिन्छ, जसले अब आफ्नो देशको नामलाई संसारभरि फैलाउनको लागि, देशको छविलाई सकारात्मक देखाउनको लागि हैन, देशको नाम राख्नको लागि जसले राम्रो काम गरेको छ त्यस्ता व्यक्तिहरूलाई दाँतो र दाँतुक पुरस्कार दिने गरिन्छ। उहाँले सन् 2005मा दाँतो पुरस्कारबाट मलेसियन सरकारबाट सम्मानित हुनुभएको थियो भने उहाँले उहाँको जुन प्रतिष्ठा, छवि, कामले गर्दा नै सन् 2019मा मलेसियन सरकारबाट दातुक पुरस्कार प्राप्त गर्नुभएको थियो। त्यही भएर उहाँको नाम अगाडि दातुक डाक्टर लिम सियों जिन भनेर लगाइने गरिन्छ। धेरैलाई कन्फ्युजन थियो होला यो दातुक भनेको के हो, कौतूहलता थियो होला है, यो दातुक भनेको चाहिँ के रहेछ भन्ने कौतूहलता थियो होला। आज आशा छ तपाईको त्यो कौतूहलता पनि मेटियो भन्ने चाहिँ मैले आशा गरेको छु। बुझ्नुभयो नि हैन। दाँतो पहिला दाँतो पुरस्कार सम्मानित हुनुहुन्थ्यो, त्यसपछि दातुक पुरस्कार सम्मानितबाट चाहिँ सम्मानित हुनुभयो। जस्तो नेपालमा कुनै उदाहरणीय काम गर्ने व्यक्तिहरूलाई नेपाल सरकारले विभूषित गर्छ नि विभिन्न पदक पुरस्कारबाट हैन, विभूति भनेर सम्मान गर्छ। हो त्यस्तै विभूषण चाहिँ मलेसियन सरकारले DXN ब्रान्डका संस्थापक फाउन्डर दातुक डाक्टर लिम सियों जिनलाई चाहिँ मलेसियन सरकारले दिएको एउटा सम्मान हो। राम्रो काम गरिस् है, बधाई छ, तैँले हाम्रो देशको नाम राखिस्, हामी तपाईलाई चाहिँ सम्मान गर्छौँ भनेर मलेसियन सरकारले उहाँलाई सम्मान गरेको हो। यस्तै यहाँ फोटो पनि देख्न सक्नुहुन्छ तपाईले पुरस्कार ग्रहण गर्दा। अब यस्तै गानोदर्मा र मानव स्वास्थ्यको सम्बन्धमा सन् 1983 देखि सन् 1993 सम्म उहाँले अनुसन्धान गर्नुभएको थियो यो DXN स्थापना गर्नुभन्दा अगाडि। र सन् 2002 मा उहाँलाई सहशताब्दी र अल्बर्ट स्विज पुरस्कारबाट सम्मानित हुनुभएको थियो। मैले अघि पनि तपाईलाई जानकारी दिएको थिएँ। सहशताब्दी र अल्बर्ट स्विज पुरस्कारबाट चाहिँ उहाँलाई सम्मान गरेको थियो। गुड है, तैँले मानव जीवन र स्वास्थ्यसँग सम्बन्धित रहेर राम्रो कुरा गरिस् है, राम्रो कुरा ल्याइस् है भनेर चाहिँ उहाँलाई विश्वले चाहिँ सम्मान गर्यो। एकदम सम्मानित पुरस्कारबाट चाहिँ उहाँ सम्मानित हुनुभएको थियो। सन् 2002 को कुरा है यो चाहिँ। यस्तै सन् 2002 मा वैकल्पिक उपचार पद्धति है पनि मैले भने अल्टरनेटिभ मेडिसिन है तपाईलाई जानकारी दिएको छु। त्यहाँबाट चाहिँ डाक्टर उपाधिबाट उहाँ विभूषित हुनुभएको थियो।
अल्टरनेटिभ मेडिसिन, नेपालीमा यसलाई वैकल्पिक उपचार पद्धति हैन, जुन उपचार पद्धतिमा चाहिँ बिना साइड इफेक्ट नै कुनै स्वास्थ्य समस्याको लागि चाहिँ उपचार गरिन्छ, त्यस्ता विधिहरू अपनाइन्छ जहाँ चाहिँ साइड इफेक्ट हुँदैन। नत्र नर्मल्ली के हुन्छ भने मेडिसिन अथवा कुनै स्वास्थ्य समस्या भएर जचाउन जाँदा चाहिँ एउटा चिज युज गर्दा अर्को समस्या निस्किन सक्छ। त्यस्तो समस्या नआउनको लागि चाहिँ हामी वैकल्पिक उपचार पद्धति यानि कि अल्टरनेटिभ मेडिसिनको युज गर्ने गर्छौँ। यस्तै सन् 2005 मा मलेसियन सरकारद्वारा, मैले तपाईँलाई जानकारी दिएको थिएँ अहिले पनि, मलेसियन सरकारद्वारा दातो पुरस्कारले विभूषित हुनुभएको थियो भने सन् 2019 मा चाहिँ उहाँ दातुक पुरस्कारबाट चाहिँ सम्मानित हुनुभएको थियो। त्यो लगायत थुप्रै अन्तर्राष्ट्रिय पुरस्कारहरूबाट चाहिँ DXN कम्पनीका फाउन्डर संस्थापक दातुक डाक्टर लिम सियो जिन चाहिँ सम्मानित हुनुभएको छ। त्यो कारणले पनि हामी ढुक्क भएर भन्न सक्छौँ है DXN राम्रो छ, बेस्ट छ भनेर चाहिँ हामी ढुक्कका साथ भन्न सक्छौँ। र मैले आज तपाईँलाई जानकारी दिएँ DXN ब्रान्डका संस्थापक र मैले भने अघि कुलदेवता, लिभिङ गड, जीवित भगवानको रूपमा पनि मान्छन् धेरैले, दातुक डाक्टर लिम सियो जिनको बारेमा चाहिँ आज मैले तपाईँलाई जानकारी दिएँ। आशा छ तपाईँलाई हाम्रो जानकारी मन पर्यो। हामीले DXN को बारेमा धेरै चर्चा परिचर्चा त गऱ्यौँ, तर यो DXN ब्रान्ड ल्याउने मान्छे कस्तो छ त, यसको संस्थापक को हो त भनेर आज मैले तपाईँलाई जानकारी दिएँ। आजको जानकारी मन परेको हो भने सेयर गर्न नबिर्सनु होला, किन भन्दा तपाईँ हामीलाई जुन एउटा अपर्च्युनिटी, अवसर दिने व्यक्तिको बारेमा तपाईँले आज जानकारी प्राप्त गर्नुभयो। यो जानकारी अरूसम्म पनि पुग्नुपर्छ, तसर्थ यो भिडियो धेरैभन्दा धेरै सेयर गर्न पनि नबिर्सनु होला। भिडियो मन परेको भने लाइक, सब्सक्राइब के गर्नुपर्छ गर्नुहोस् र तपाईँको मनमा अरू केही खुल्दुली छ भने हामीलाई यसै भिडियोको तल कमेन्टको रूपमा छोड्न सक्नुहुनेछ। र केही साथीहरूले चाहिँ सञ्जीव सर हामीलाई तपाईँको नम्बर पनि उपलब्ध गराइदिनुहोस् न है भनेर भन्नुभएको थियो। तपाईँलाई त्यस्तो कुनै जिज्ञासा छ, केही छ, अथवा डाइरेक्ट फोनमा कुराकानी गर्न पाए नि हुन्थ्यो भन्ने तपाईँलाई त्यस्तो केही लाग्छ भने तपाईले 9806 53742 9806 53742 यो फोनमा चाहिँ फोन गरेर तपाईले विभिन्न जिज्ञासा, तपाईको मनको खुल्दुली चाहिँ मेटाउन सक्नुहुनेछ। आजको यो जानकारी सँगै आजको गुड मर्निङ DXN को यो विशेष अङ्कबाट चाहिँ म सञ्जीव अब छुटिन्छु र तपाईको बाँकी पल एकदमै सुखद तरिकाले बितोस्, तपाईँ खुसी रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् र स्वस्थ पनि रहनुहोस् भन्दै आजको गुड मर्निङ DXN बाट म सञ्जीव छुटिन्छु। नमस्कार। गुड मर्निङ DXN। गुड मर्निङ DXN।